सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण परमेश्वरका सन्तानहरू, लिडरजनहरू, विश्वासीजनहरू र कलसीजनहरू र यस थर्कोट नेसनल विकली युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार छ। तपाईहरू यतिखेर थर्कोट नेसनल विकली युट्युब च्यानल हेरिरहनु भएको छ। हामी छौँ तपाईको माझमा। सदा जस्तै आज पनि तपाईहरुको माझमा मैले येशू मसीहको नाममा पिताको तर्फबाट पिताको आत्मिक भजन, येशू मसीहको नाममा पिताको तर्फबाट पिताको आत्मिक वचन लिएर आएको छु। येशूलाई चिन्छ जसले येशूलाई प्रभु भनेर स्वीकार गर्छ, त्यसले पठाउने अल्लाहलाई पिता भनेर स्वीकार गर्छ अनि हाम्रो जीवन उद्धार हुन्छ। येशू नै जीवनको मुक्तिदाता हुनुहुन्छ, येशू नै दागको बोट हुनुहुन्छ, येशू नै जीवनको बाटो हुनुहुन्छ, येशू नै हाम्रो उद्धारक हुनुहुन्छ, येशू नै हाम्रो वकिल हुनुहुन्छ, येशू नै हाम्रो न्यायाधीश हुनुहुन्छ र हाम्रो लागि स्वर्गमा महान घर बनाउने पनि येशूले नै पिताको गएद्वारा बनाउनु भएको छ र हाम्रो स्वर्गमा नागरिकता दिने पनि हामीले पिताको गएद्वारा येशू मसीहको नाममा पाउने गर्छौँ। आज म त्यही विषयमा तपाईहरुको माझमा येशू मसीहको नाममा पिताको आत्मिक र जीवित वचन लिएर आइरहेको छु। परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरको वचन जीवित र क्रियाशील छ र येशू प्रभु जीवित हुनुहुन्छ। येशू नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, येशू नै असल दागको बोट हुनुहुन्छ। हामी हाँगाहरू जुन हाँगाले असल फल फलाउँछ त्यो हाँगालाई सजाइनेछ, त्यसलाई मलजल हालिनेछ, जसको मलजल गोठमेल गर्ने परमेश्वरले गर्नुहुनेछ र जो फल फलाउँदैन त्यो हाँगा मसीहको नाममा पिता गएद्वारा काटिनेछ, त्यसलाई फालिनेछ, त्यसलाई आगोमा हालिनेछ, सल्किनेछ, डढ्नेछ। जसरी यूहन्ना 20:21 मा भन्नुभएको छ, येशू प्रभु यहुदीहरूद्वारा यरुशलेममा मरेपछि उहाँ पिताको गएद्वारा मरेकाहरूबाट 3 दिनमा जीवित हुनुभयो र उहाँ बौरी उठेपछि भन्नुभएको छ, जाऊ जसरी मलाई मेरो पिताले विश्वास गरेर पठाए मैले त्यसरी तिमीहरूलाई पठाउँदैछु, जाऊ। र मर्कुस 16:15 भन्नुभयो, जाऊ मसीहको मेरो नाममा पिताको गएद्वारा वचनलाई प्रचार गर। यूहन्ना 15:16 भन्नुभयो, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीलाई चुने, त्यसमा तिमीलाई नियुक्त गरेको छु, जाऊ फल फलाउन जाऊ, तिमीले फलाएको फल फलिरहोस् र मेरा नाममा तिमीले पितासँग जे मागौला त्यो पाउनेछौ। फिलिपिन 1:14 भन्नुभयो, म तिम्रो अनुमति बिना केही गर्न चाहन्न, तर तिम्रो अनुमति कर्कापले नगरेको होस्। फिलिपिन 1:21 भन्यो, किनकि मैले अझ तिमीहरूको विश्वास मानेर अझ तिमीले यसोभन्दा महान काम गर्छौ भनेर मैले तिमीहरूको विश्वास मानेर मैले तिमीहरूलाई यो लेख्दैछु, यो पठाउँदैछु, जाऊ। अनि फेरि 18:10 मा भन्नुभएको छ पिताले, जाऊ चुप नलाग, प्रचार गरेर जाऊ, मेरो वचनलाई प्रचार गरेर आगोसरी फैलाऊ। र किनकि हाम्रो संसारमा धेरै मान्छेहरू छ, तिमी एक्लै छु भनेर नभन, तिमीसँग म छु, यदि म नभए नि मेरो पुत्र हुनेछ, मेरो पुत्र नभए तिमीसँग स्वर्गदूत, यदि मेरो पुत्र नभए पनि तिमीसँग स्वर्गदूत गाब्रिएल हुनुहुनेछ। नडराऊ, चुप नलाग, प्रचार गरेर जाऊ तिमीहरू, ताकि मेरो वचनलाई तिमीले आगोसरी फैलाऊ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीहको नाममा। र यसो महान हुनुहुन्छ, यसोको नाममा हामीले पितासँग जे माग्यो त्यो पाउँछौँ, किनभने यसो नै हाम्रो मुक्तिदाता हो, यसो नै असल दागको बाटो, जीवनको बाटो नै यसो हो। यो बाटोभन्दा अर्को बाटो छैन। जसले यसोलाई चिन्छ त्यसले परमेश्वरलाई चिन्न सक्छ, परमेश्वरलाई पछ्याउ, जसले यसोलाई पछ्याउँछ त्यसले परमेश्वरलाई पछ्याउनेछ अनि हाम्रो उद्धार हुनेछ। जसले यसोको नाममा पिताका जीवित वचनहरूलाई पालन गर्छ अनि त्यसको जीवन उद्धार हुनेछ भने पिताको जीवित हुनु भनेको छ। धन्यवाद आदरणीय दर्शकवृन्दहरू, सम्पूर्ण हाम्रा लिडरजनहरू, विश्वासीजनहरू, कलसीजनहरू र येशू मसीहको नाममा पितालाई पछ्याउने हाम्रा सम्पूर्ण पृथ्वी पल्लो छेउदेखि पल्लो छेउ सारा विश्वासीहरू, अधिकांश मानिस जातिहरूका मानिसहरू, मैले सदा चाहिँ तपाईँहरूको माझ यस्तो मसीहको नाममा पिताको गएद्वारा पिताका जीवित वचन प्रचार, पिताका जीवित वचन तपाईँहरूको माझमा पस्केको छु। यी वचनलाई सुन्नुहोस्, मसीहको नाममा ग्रहण गर्नुहोस्, ताकि जीवन उद्धार हुनेछ।
जसले येशूको नाममा पितालाई पछ्याउनेछ, जसले येशूलाई प्रभु भनेर स्वीकार गर्नेछ, पितालाई परमेश्वर भनेर स्वीकार गर्नेछ र परमेश्वरले येशू प्रभुलाई मरेकाबाट 3 दिनमा जीवित गर्नुभयो र येशू प्रभुले मरेको लाजरलाई 4 दिनमा जीवित गर्नुभयो भनेर जसले विश्वास गर्छ अनि उसको जीवन उद्धार हुनेछ। जसले येशूलाई पछ्याउनेछ उसले पितालाई चिन्नेछ र ऊ पिताको नजिक हुनेछ, उसको जीवन उद्धार हुनेछ र येशूका नाममा उसले विगतमा गरेका सबै सारा पापहरूको अन्त्य हुनेछ र ऊ पहिलो कुरिन्थी 5:17 भने चाहिँ ऊ मसीहमा रहनेछ र ऊ मसीहमा रहनु नै नयाँ गरी जन्मिनेछ, पुरानो कुरा त्याग्नेछ, नयाँ गरी जन्मिन्छ अनि जीवन उद्धार हुनेछ। यदि तपाईँहरूलाई पनि कुनै समस्या छ, तपाईँहरू रोग बोझ होइन विभिन्न खालका पीडाहरू चारैतिरका समस्याहरूभित्र जेलिनु भएको छ, तपाईँहरू रोग र बोझ थाक्नु भएको छ, विश्राम लिने ठाउँ छैन, खर्च गरेर थाक्नु भएको छ भने आउनुहोस्, येशूलाई पछ्याउनुहोस्, येशूलाई चिन्नुहोस् अनि परमेश्वरलाई चिन्नुहुनेछ। येशू नै हाम्रो मुक्तिदाता भनी स्वीकार गर्नु, येशूलाई प्रभु भन्नुहोस्, पितालाई परमेश्वर भन्नुहोस् र येशू प्रभुलाई मरेकाबाट पिताले 3 दिनमा जीवित बनाउनु विश्वास गर्नुहोस्। तपाईँको मन, हृदय, शरीरमा येशूलाई बोक्नुहोस्, परमेश्वरलाई बोक्नुहोस्, अर्थात् येशू मसीहले गरेका कामहरू तपाईँले चिन्नुहोस्। मसीहको नाम पिता अगुवाईद्वारा येशूले के गर्नुपर्छ त्यो काम तपाईँले गर्दै जानुहोस्। हिब्रू 12:2 भन्यो, तिमीहरू छल कपटका कुरा त्याग, रिस मोह क्रोध डाह त्याग। कलसी 3:5 भन्यो, तिम्रो रिस मोह क्रोध सांसारिक कुराहरू सब त्याग अनि मात्र तिमी नयाँ गरी जन्मिनेछौ। जबसम्म तिमीले येशूलाई प्रभु भनेर चिन्न सक्दैनौ तबसम्म तिम्रो उद्धार हुन्छ। त्यसैले चिन आऊ अनि मात्र तिमीहरूको जीवन उद्धार हुन्छ भने पिताको जित हुन्छ। आउनुहोस्, येशू मसीहको नाममा पिताको राज्यमा आउनुहोस्, मन परिवर्तन गर्नुहोस्। यो कुनै धर्म होइन, यो एउटा मन परिवर्तन हो। जसले मन परिवर्तन गर्न सक्छ, मन परिवर्तन गरेर येशूलाई प्रभु र परमेश्वरलाई पिता र परमेश्वर पिताले येशू प्रभुलाई मरेकाबाट 3 दिनमा जीवित बनाउन भने जसले विश्वास गर्न सक्छ उसको उद्धार हुनेछ। आउनुहोस्, उद्धार हुनुहोस् र येशू मसीहको नाममा पिताका जीवित वचनहरू हेर्नुहोस्, पालन गर्नुहोस्, मन हृदय एकदम शरीरमा राख्नुहोस् अनि तपाईँको जीवन उद्धार हुनेछ। तपाईँ नयाँ गरी जन्मिनुहुनेछ र सांसारिक कुराहरू अन्त्य हुनेछन्। तपाईँहरूका सबै पापहरू क्षमा हुनेछन् र तपाईँ पाप क्षमादेखि मुक्त भएर जानुहुनेछ। तपाईँले सोचेका आँटेका हरेक कुरा पुग्नेछ। आज मैले येशू मसीहको पिता अगुवाईद्वारा जीवित वचन जस्ताको तस्तै तपाईँहरूको माझमा पस्किएको छु। यो वचन हेर्नुहोस् कस्तो लाग्छ, जस्तो लाग्छ सेयर लाइक सब्सक्राइब सरसल्लाह सुझाव दिनुहोस्। तपाईँहरूको 1 सेयर 1 लाइक 1 सब्सक्राइबले नै यो च्यानल अति अगाडि बढेको छ मलाई विश्वास छ। पिताका जीवित वचनहरू मनमा राख्नुहोस्, हृदयमा राख्नुहोस् अनि तपाईँहरू आनन्दित हुनुहोस्। स्वर्गमा अनन्त जीवन बिताउनुहोस्, धरतीमा आनन्दित र स्वर्गमा अनन्त जीवन बिताउनुहोस्। यदि तपाईँहरूलाई कुनै समस्या परेको छ, तपाईँको जीवन उद्धार भएको छैन, पीडामा हुनुहुन्छ भने आउनुहोस्। मसीहको नाममा पिता अगुवाईद्वारा कुनै शिक्षाको आवश्यक छ भने मेरो सम्पर्क नम्बर सम्पर्क गर्नुहोस्। यो पिताको जीवित वचनको भिडियोभित्र मेरा नम्बरहरू छन्, सम्पर्क गर्नुहोस् अनि अनन्त जीवन बिताउनुहोस्। पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म छरेर रहनुभएका स्वदेश विदेशमा रहनु हाम्रो सम्पूर्ण परमेश्वरका सन्तानहरू, लिडरजनहरू, विश्वासजनहरू, कलसीजनहरू र जातिहरूका मानिसहरू जसले येशू मसीहको नाममा मैले पस्किएको परमेश्वर जीवित वचन भिडियो हेर्नुहोस्, उहाँलाई अझै हेर्नुहोस्, आनन्दित हुनुहोस्। सम्पूर्ण लिडरजनहरू, हाम्रो पुलिसजनहरूमा मेरो नमस्कार। मेरो नाम दोर्न केसी, घर मेरो हिमाती पर्छ। अब मलाई सुसमाचार सुनाउने नेत्रा कडेलले र म गरणसँगै गर्ने शिवा बाबु हुनुहुन्छ। उहाँहरू त येशू मसीहको नाममा पिताको तर्फबाट अनुग्रह चाहन्थे। पितालाई धन्यवाद मसीह येशूको नाममा। अब गवाई त थुप्रै छन् होइन, परमेश्वरको गवाई। अब अस्ति भर्खर एउटा के भयो भने अब मैले हरेक दिनमा मसीह येशूको नाममा माग्ने गर्छु होइन। माग्दाखेरि उता
उसबाट चरकमटियाबाट फोन आयो। मेरो बुहारी चाहिँ, बुहारी भने कि छोरी भने, ऊ गयो रातिदेखि भर्खर सुत्केरी भएको, बच्चाले दुध पनि खाँदैन, दुध पनि सबै सुइगयो, आउँदैन। बुहारी नै हो। छोरोले चाहिँ बुहारीलाई धामी काने भन्छ, म कहाँ लगु भन्ने कुरा नि हो। अनि पछि मैले भने मलाई नजिक लिडरलाई भन्नु भने कोही छैन नजिकमा, कि त हुइजानुपर्छ चरकमटिया भन्ने कुरो हो। अब त्यसकारण म फोनबाट भनिदिन्छु, तपाईँले बनाउनुहोस् भने। उनले जान्दैन भनेपछि अनि फोनमा उनले भने फेरि मेरो फोनमा 3 रुपियाँ छ भने, मसित पनि छैन भने, मैले 3 मिनेटमै मलाई भने होइन सिच्यारे। अनि पछि ग्रहण भइसकेपछि येशू मसीहको नाममा उहाँलाई ग्रहण गरिदिएको 10 मिनट पछाडि फोन आयो। मेरो बच्चाले पनि दुध खायो र आमालाई पनि ठिक भयो होइन। धन्यवाद पितालाई म यसको नाममा। कि त उहाँलाई मैले के भनेपछि, सङ्गाउनी सबै कुरो तपाईँले भनिदिनु, ससुरालाई तपाईँले भनिदिनु, फोनमा अब मसँग यता ब्यालेन्स छैन, तपाईँसँग हुन्छ, मैले जे गर्छु त्यो गरिदिएँ, तपाईँले येशू मसीह मसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरले हामीलाई आज्ञा गरेका कुराहरू तपाईँले पालन गर्नुहोस्, तपाईँलाई भयो भनिदिएको भयो है। धन्यवाद पितालाई म कि हामीले विश्वास गर्ने पिताको जीवित वचनमा के भनिएको छ भने, पिताले आज्ञा गर्नुभएका कुराहरू छन्। जस्तै पिताले लोभ, मोह, क्रोध, डाह होइन सबै कुरा त्याग, अनि मात्रै तिमी नयाँ गरी जन्मिनेछौ। जसले सबै कुरा त्याग्छ त्यो नै मेरो सन्तान हुनेछ, असल सन्तान भनियो। अब वचनतिर जाउँ, मिकामा जाउँ। मिका 6:8 हेर्नु त। मिका 6:8 भनेको मलाई तिमीलाई पठाएको छु होला त 1244 पेजमा छ। यसमा के छ भने पिताले हामीलाई हरेक कुराहरू आज्ञा गर्नुभएको छ, के गर के नगर भनेर आज्ञा गर्नुभएको छैन। धन्यवाद पितालाई म यसको नाममा म अगाडि गइहालेँ है। कति मिका 6:8 हेर्नु। यो मानिस जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ, र युवाले तँबाट के चाहनुहुन्छ, केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु, र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। धन्यवाद पितालाई म यसमा पिताले आज्ञा गर्नुभएका कुराहरू होइन। ए मानिस जे असल छ, कुन कुरा असल छ त होइन। जस्तै पिताले येशू मसीहको नाममा भन्नुभएको छ, तिमीले लोभ मोहको, जस्तै कलसी 3:5 र 8 भन्नुभयो नि, रोमी 12:2 भन्नुभयो, तिम्रा सांसारिक कुरा त्याग, संसारी ढाँचामा नचल, रोमी 12:2 र कलसी 3:5 तिम्रा लोभ मोह क्रोध, 8 तिम्रा लोभ मोह क्रोध त्याग, संसारिक कुरा कुनै पनि नगर। दोस्रो कोरिन्थी 5:17 भनियो, जसले येशूलाई प्रभु भनेर स्वीकार गर्छ, येशूले देखाएको बाटोमा हिँड्छ, आफू येशू जस्तै बन्छ भने त्यो त्यसको पुरानो बिति गएको छ, नयाँ भएको छ, त्यो नयाँ गरी जन्मिएको छ। त्यो तिमीहरू नयाँ गरी जन्मियौ र जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ, हामीलाई देखाइसक्नु भएको छ असल हुने कुराहरू। तिमीले खराबी कुरा नगर, खराबी अनुसरण नगर। यहुदाको 1300 आसपासमा छ त्यो 1300 यहुदाको कति 10मा छ कि 8मा कतिमा छैन। खराबीका अनुसरण नगर, तिमीले खराबी कुरा नगर, जसले खराबीको अनुसरण गर्छ त्यो मेरो सन्तान होइन। त्यसकारण तिमी भलाइको काम गर, परमेश्वर सन्तानले भलाइको काम गर्छ भने होइन। तँलाई देखाउनु भएको छ र यहोवाले तँबाट के चाहनुहुन्छ, हामीबाट असल काम के चाहनुहुन्छ, येशू मसीहको नाममा परमेश्वरको प्रचार गरेको चाहनुहुन्छ उहाँ। जस्तै मत्ती 28:18 जाऊ, जाति जातिहरूका जाऊ, जाति जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बत्तिसमा देऊ, येशूलाई प्रभु, परमेश्वरलाई पिता र परमेश्वर पिताले येशू प्रभुलाई मरेकाबाट 3 दिनमा जीवित बनाउनु भएको भनेर तिमीले बत्तिसमा देऊ, अनि मात्र तिमी मेरो असल सन्तान हुनेछौ, मेरो नाममा जे माग्छौ त्यो पाउनेछौ भने होइन। केवल यति ठिकसँग काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वर भएर हेर्नु। हामी परमेश्वरसँग मसी यसको नाम सधैँभरि सानो भएर हेर्ने, पिता मैले के गरौँ, म कहाँ जाउँ, मलाई ज्ञान र बुद्धिका कुरा दिनुहोस्, कसरी मैले भेडाहरूलाई खर्कमा, कसरी मैले भेडाहरूलाई हरियो घाँस भएको ठाउँमा चराउन लैजाउँ,
कहाँ लैजाउँ भनेर होइन हरियो घाँस पानीको परमेश्वरको जीवित वचन मैले कसरी मेरा सन्तानहरूलाई जीवित वचन दिउँ, मैले कसरी तपाईँका सन्तानहरूलाई जीवित वचन दिउँ, कसरी मैले चाहिँ हाम्रा विश्वासीलाई अगाडि बढाउँ, त्यसको लागि मलाई ज्ञान र बुद्धिका कुरा दिनुहोस् भनेर हामी के त परमेश्वर सधैँभरि विनम्र भएर हिँड्ने, अनि मात्रै हामीलाई पिताले दिएका आज्ञाहरू हामीले मान्यौँ भने हामी के त नयाँ गरी जन्मिन्छौँ, जीवनको मुकुट लाउनेछौँ। लेवी 19:2 हेर्नुहोस्। धन्यवाद पितालाई मसी यसको नाममा। यो चाहिँ पिताले आज्ञा गरेका कुराहरू है, हामीलाई पिताले के गर्ने के नगर्ने भन्नुभएको छ नि। लेवी 19:2 भेट्यो पढ्नु त। धन्यवाद पितालाई मसीहको नाममा आभार। सबै इस्राएली समुदायलाई भन्, तिमीहरू पवित्र हौ किनभने म यहोवा तिमीहरूका परमेश्वर पवित्र छु। धन्यवाद पितालाई मसीहमा। पिताको जीवित वचन भनियो सबै इस्राएललाई भन्, सबै डाँडाकुटीवासीलाई भन् होइन। हिजो इस्राएल भन्नुभयो नि, जो इस्राएली दुई किसिमको थियो। एक किसिमको इस्राएल चाहिँ परमेश्वर भक्त मान्थ्यो भने अर्को इस्राएल मान्दैन। जस्तै हामी यहाँ छौँ, डाँडाकुटीमा छौँ, सबै मान्छे परमेश्वर गएको छैन नि त। ए दर्द इस्राएललाई भन्, सारालाई मेरो राज्यमा आउने भन्, मेरो प्रचार गर, तिनीहरूलाई सुना भन्नुभयो परमेश्वरले। यसु मसीहको नाममा लेवीलाई भन्नुभयो तिमीहरू पवित्र हौ। हामी पवित्र हुनु पहिला, हामी सक्षम हुनु पर्यो, हामी दोष रहित हुनु पर्यो, कलङ्क रहित हुनु पर्यो। धन्यवाद पितालाई मसीह यसको नाममा होइन। हामी के गर्छौँ, हामीले रोमी 10:9 ग्रहण गरेका छौँ। तर हामी पिताको जीवित वचन भनेको छ तिमीहरू सबै धोइएका छैनौ, त्यसकारण यसुले भन्नु चेलाहरू तिमी धोइएका छैनौ, त्यहाँ तिमी म गएको ठाउँमा अहिले जान सक्दैनौ, तिमीहरू यहीँ बसेर काम गर, म पिता कहाँ जाँदैछु भन्नुभएको छ नि त। हामी रोमी 10:9 गरेर मान्छे धोइएका छैनौँ। अस्ति मलाई यस्तै भएको छ, एकजना संसारी मान्छेले मलाई धेरै कुरा क्वेसन गरे हेर्नुहोस्, उनलाई मैले कुनै पनि एन्सर दिन नसकेर फर्केर गएको छु। अब त्यो कुरा कति गरौँ। धन्यवाद पितालाई म यसुको नाममा होइन। तिमीले किनभने म यहोवा तिमीहरूका परमेश्वर पवित्र छु, जस्तै म पवित्र छु त्यस्तै यसु पनि छन्, तिमी यसु जस्तै भन, अनि मात्रै तिमी जीवनको मुकुट लाउनेछौ, आनन्दितको मुकुट लाउनेछौ भने पिताको जीवित वचन भनेको छ। हामी पिताले नगर्ने भनेको काम गर्न हुँदैन, गर्ने भनेको काम गर्नुपर्छ। पिताले प्रचार गर्न जा भन्नुभयो भने जाने, नजा भन्नुभएको छ नजाने। पिताबाट अगमबानी हुन्छ त्यहाँनिर। हामीले यसु मसीहको नाम माग्ने, पिता हामीलाई ज्ञान र बुद्धिका कुरा दिनुहोस्। हरेक दिन म बिहान होइन तपाईँको चम्किलो मुहार हेर्न चाहन्छु होइन। म हरेक दिन तपाईँको प्रत्येक दाहिने हातको बाहुलीमा छु, छत्र छायामुनि छु, मलाई ज्ञान र बुद्धिका कुरा दिनुहोस्। यो अहिले देशमा ठुलो महामारी फैलेको छ, यो महामारी अन्त्य गर्नको लागि यसु मसीहको नाममा पवित्र स्रोत खट्टा गरी स्वर्गबाट हात फैलाउनुहोस्। पृथ्वीको ओल्लो छेउ पल्लो छेउसम्मका सारा प्राणी जगतलाई उद्धार गर्नु तपाईँको माग छ। चाहे तपाईँका सन्तान हुन् चाहे नहुन्, तिनीहरूलाई पनि तपाईँले संरक्षण दिनुहोस्, अगुवाई गर्नुहोस् होइन, ज्ञान र बुद्धिका कुरा दिनुहोस्, रोगहरू मुक्त गराउनुहोस् भनेर पिताको जीवित वचन भनेको छ। त्यसकारण तिमीहरू पवित्र हौ जसरी म पवित्र छु, जसरी यसु पनि त्यस्तो पवित्र भनेको छ। लुका 10:27 हेर्नु। कति घन्टा गराउनु भयो? 1 घन्टा भयो। अनि यो के छैन तर बालिका बेला आधा घन्टा भन्नुहुन्छ, अनि आधा घन्टा गरेर चलाउन सक्छ। लुका 10:27 भनेको छ। धन्यवाद पितालाई मसीह यसको नाममा। लुका 10:27 तिनले भने होइन, तैँले यहोवा आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले एकछिन मात्र होइन क्या, कमसेकम हामी ध्यानमा बसौँ न, अलि लामो समय ध्यानमा बसौँ। सारा हृदयले तर प्राणले आफ्नो सारा समर्थले र आफ्नो सारा मतलब प्रेम गर, अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, अनि मात्रै त मेरो सन्तान कहलाइनेछस्, त यसुको नाममा अगाडि बढ्नेछस्, यसुको नाममा तैँले जे माग्यो त्यो पाउनेछस् भनेर पिताको जीवित वचनमा भनिएको छ। मर्कुस 10:19 हेर्नुहोस्। मर्कुस 10:19 भेटाबे सर पढ्दिनु, पढेपछि उक्साइदिनु हुन्छ, नत्र मलाई धन्यवाद पितालाई मसीह यसुको नाममा। 10:19 तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना बुवा र आमालाई आदर गर्नु। धन्यवाद पितालाई मसीह
पिताको जीवित वचन भनियो। हत्या नगर भनिएको छ, व्यभिचार नगर भनियो, पाप नगर भनियो। तर व्यभिचार गरेर हत्या गऱ्यो भने त्यो दोषी हो, हत्या गरेर व्यभिचार गऱ्यो भने त्यो दोषी हो। 100वटा काममा 99वटा काम त्यसले गर्छ भने एउटा काम गलत गर्छ भने त्यो कहिले पनि धार्मिक जन हुँदैन, धार्मिकता हुँदैन। 10:27 त्यही भएर हामी के त आज्ञाहरू जान्छौ, तिमीहरू आज्ञाहरू गर, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नोटल झुट्टा गवाई नदिनु मैले भनेको छु, तिमीले आमा बुवालाई आदर गरेर भनेको छु। तर तिमी यिनी काम नगरेर गलत काम गर्न गएका छौ, मान्छेका कुरा सुन्छौ। जसले व्यवस्था मान्छ त्यो परमेश्वरको सन्तान होइन। व्यवस्था मोसाको पालामा थियो होइन। व्यवस्थाबाट हामी बाहिर हुनुपर्छ, हामीले अनुग्रहको शिक्षाअनुसार बढ्नुपर्छ, अनि मात्र हामी परमेश्वरको सन्तान हुनेछौँ, कहलाइनेछौँ। र पिताले दिएका आज्ञाहरू जबसम्म हामी मान्दैनौँ तबसम्म हाम्रो जीवनमा काम हुँदैन। पिताले दिएका आज्ञाहरू हामीले मान्नुपर्छ, अनि मात्र हाम्रो जीवनमा काम हुन्छ, हामीले उद्धार पाउने गर्छौँ। त्यसरी हामी येशू मसीहको नाममा पिताले दिएको अगुवाई अनुसार काम गरौँ, अनि मात्र हामीले पितासँग हरेक समय मागौँ, अनि मात्र हाम्रो जीवनमा उद्धार हुन्छ भनेर पिताको जीवित वचनमा भनिएको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। मेरो मुखबाट निस्किएको पिताको जीवित गवाई र वचनहरू होइन अहिलेलाई यति नै गए वचन सम्पूर्ण विषयबाट शान्ति पितालाई धन्यवाद। धन्यवाद परमेश्वर पिता बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै अवस्था पालना गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्क र त जहीँ गए पनि सफलता पाउने छस्। धन्यवाद पितालाई मसीह येशूको नाम। पिताको जीवित वचन भने बलियो र साहसी हो, बलियो र साहसी। कसको नाममा? येशूको नाममा। येशूको नाममा हामी बलियो र साहसी हुने, येशू मसीहको नाममा पितासँग मागिरहने। र मोसाले हामीले होइन, हामी पनि मोसा, हामी पनि येशू मसीह हो कि मोसा हो होइन। मोसाले तँलाई आज्ञा गरेको छ सबै व्यवस्था पालन गर, तैँले लोभ मोह क्रोध डाहा नगर, येशू मसीहको नाम पिताले देखाएको अगुवाई अनुसार हिँड, तैँले पुरानो कुरा बिर्से, नयाँ कुरा सम्झे, परमेश्वरको महिमामा जुट। हामीले के भन्छौँ भने यो महामारीले गर्दामा तपाईँहरू जुट्न सक्नु भएन भने घरमै बस्नुहोस्। यहाँ हाम्रो घरमा अवधि के गरिन्छ त्यो अवधि चाहिँ प्रार्थना गर्ने होइन, त्यसरी दानको प्रार्थना आफै गर्ने, त्यसरी आएर दान उठाउने, उठेको दानलाई फेरि यहाँ ल्याएर राख्ने, थुप्रो कुरा गर्नुहोस्। घरैबाट पनि गर्नुहोस्, आउन भ्याउनुहुन्न भने सकभर सुत्नुहोस्, आउन भ्याउनुहुन्न गर्नुहोस् भनेर हामी भन्ने गर्छौँ। यो महामारीको अवधि भइसक्यो, महामारी पछाडि त हामी फेरि जुट्ने हो फेरि होइन। सकभर अब तपाईँहरू भर्खर नयाँ नयाँ भावना त जुट्नै पर्छ, शिक्षाको लागि आउनै पर्छ। अलिक टाढा भएर यतिको टाढा रहेर शिक्षा लिँदैमा केही हुँदैन, आउँदैन। अनि कहाँबाट सर्भिस सिक्नुहुन्छ, कहाँबाट आफूलाई सिक्नुहुन्छ हुँदैन होइन। तर दाहिने देब्रेतिर कतै नलाग। सँगै हिँडेको साथीले अहिले खाइहाल्नु बक्सी खाएन केही हुन्न भन्यो, येशू मसीहको नाममा प्रार्थना नगरी खाल्ने, अर्काले यो खाउँ भन्यो खाल्ने, अर्काले खाउँ भने खाल्ने भइसक्दैन। तर दायाँ दाब्रे कहीँ नलाग। यदि त दायाँ दाब्रे लाग्ने बेलामा तेरो पछाडि काँडमा आवाज गुन्जिने छ, त्यो आवाज तैँले सुन र मतिर फर्की उद्धार हुनेछ। त जहाँ गए पनि सफलता पाउँछ। दायाँ दाब्रा कहीँ लाग्ने, येशू मसीहको नाममा त अगुवाई भएर काम गरिरहेछ भने तैँले सफलता पाउनेछौ भनेर पिताको जीवित वचन भनिएको छ। व्यवस्थाको यो पुस्तकतिर ओठबाट नहटोस्। जस्तै येशू मसीहको नाममा पिताको अगुवाईद्वारा हामी भएर पिता बोलिरहेका वचनहरू हामीले पनि लोभ मोह क्रोध त्याग सब यदि त्याग नयाँ गरी जन्मे, जुन नयाँ हुन्छ त्यो मसीहको नामले भन्यो भने हामी नयाँ कसरी हुने भनेर आफै थाहा पाउने होइन। तेरो ध्यान अनि त्यसमाथि तैँले दिन रात ध्यान गर। येशू मसीहको नाममा पढेको हामी दिन रात सम्झिनु पऱ्यो, ध्यान गर्नु पऱ्यो। केमा? वचनमा, मसीहको नाममा। अनि र तेरा मार्गहरूमा तैँले उन्नति गर्न सक्छ र सफलता पाउने। तैँले बाटाहरूमा उन्नति हुनेछ, तैँले खोजेको कुरा आशिष पाउनेछ, सफलता पाउनेछ, तेरा रोगहरू हटेर जानेछन्, तेरा सारा परिवार सुखी हुनेछ। यस कारण मसीहको नाममा मैले देखाएको बाटो रोज त्यो बाटो हिँड। तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, बलियो नडरा। यदि कसैले त क्रिस्चियन हो त क्रिस्चियन भन्छ भने म क्रिस्चियन होइन भन्नु, यदि त परमेश्वरको होस् भनेर तँलाई कसैले केही गर्छ भने त नडरा, म परमेश्वरको हुँ भन्ने त Bye.
भने साहसी बन, त नडरा, त जहाँ जाने मैले येशू मसीहको नाममा मसँग परमेश्वर हुनुहुन्छ, मसँग येशू हुनुहुन्छ, मसँग स्वर्गदूत हुनुहुन्छ भनेर त साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि यहोवा तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ, त जहाँ गए पनि तेरो साथमा परमेश्वर हुनुहुन्छ भनेर पिताको जीवित वचन भनेको छ होइन। त्यसकारण हामीले येशू मसीहको नाममा पिताले देखाएको बाटोहरू अँगायौँ भने वचनहरूलाई हामीले मसीहको नाममा पिताले देखाएका कुराहरू पालन गर्दै गयो भने यता येशूको जय हुनेछ, हामी सबैको भलो हुनेछ। जसले येशू मसीहलाई पछ्याउँछ त्यसमा येशूको जय हुन्छ, हाम्रो भलो हुन्छ भनेर पिताको जीवित वचन भनेको छ। त्यसकारण येशू मसीहको नाममा पिताले देखाएको बाटोमा काम गर्नु र अनन्त र आनन्दित र अनन्त जीवन बिताउनु भन्न म चाहन्छु। भने पितालाई मसीह येशूको नाममा मेरो मुखबाट निस्किएको पिताका जीवित वचन, जीवित गवाई अहिले यति नै, यो वचन र गवाईले सम्पूर्ण विषयमा अनुसार शान्ति धन्यवाद पितालाई मसी यसको नाम होइन। तिमी चाहिँ संसारी ढाँचामा नचल के र तिमी पूर्ण हौ र परमेश्वरले असल गरण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान। यहाँ पनि पिताको जुन जुन सिद्ध इच्छा के हो त्यो जान। परमेश्वरले के गर्ने भन्नुभएको छ त्यो भन। मैले अघि नै भने यो गर्ने यो नगर्ने यो नगर्ने यो गर्ने भन्छु।
त्यो भएर हामीले थाहा पाउने के नभन्यो जाति मलाई दिदी खाएको छ जाति मलाई दिदी जे मलाई त्यही बोलेको छ त्यसरी धार्मिकता हुँदैन धार्मिकता पाउँदा परमेश्वरको मुकुट लाउनलाई